अलि मिलाएर लाउनु न, टाउको निधार पुरा थोपे, अलि माथि छार्नु, माथि छार्नु न, यहाँ आएर चाहिँ बोलौँ, मान्छेले बोलेको के राम्रो आउनु ल। अब म त बिमारी भए है, मेरो याद गरेर कुरो खुँदो भइरहेछ, अब के गर्ने हो कसो गर्ने हो, गर्नुहोस्। अब म सन्चो भएको बेला म गर्छु, अब अहिले तपाईँले गर्नु बाख्रा बस्तु घाँस पात, अहिले मेरो यहाँ घोडा दुखेर मान्छे मर्न लागिसकेको, काँक्रा कुकुरु भएर त्यति के गर्नु, बाख्रा बस्तु घाँस पात चाना गरेको अब सबै काम गऱ्यौँ, अब बाख्रा बस्तुलाई त्यहाँबाट अब यसो खेतमा पानी लाउनु जानु छ, मल हाल्नु छ, यस्तै हो अब दुःख सुख यस्तै गर्नुपर्छ। अब मल बल्ल बल्ल ल्याएर मल हालियो खेतीमा, गाउँमा गाउँ घाँसमा हालियो, अब म पानी लाउनु जान्छु खेतमा, यहाँ घरतिर रेखदेख गर, यो रेखदेख गरेर अब सबै कुरो यस्तै हो, बाख्रा गाईलाई यता त्यो तरकारी पनि गर्नुपर्छ, सबैको काम गर्नुपर्छ नि, के गर्नु। आफूलाई खानाको त पिरै नगरौँ न, बाख्रा बस्तुको पो पिर भयो त, अब के गर्नु, आफ्नै हात बाख्रो दुखेर केही गर्नु हुँदैन, यतिखेर बाख्रालाई घाँसपात अनि पो हुन्छ त, बाख्रा भन भन्यो घाँसपात काट्नु छैन केही छैन, अब अनि त्यसै भएन भनेर हुन्छ त, यस्तै हो बाबै, बढेको छोराछोरी अब घर बसेर साथी हुँदैन, कमाउनु परिहाल्छ दुई चार पैसा, बाबु आमा मात्रै हेरेर हुँदैन, हामी भनेको आफूले काम गर्ने खाने सन्चो बिसन्चमा छोराछोरीले हेर्ने कर्तव्य उनको, अहिले हामीले अहिले भनेर हुँदैन त, उनीहरूको नै भविष्य हेर्नु पऱ्यो, छोराछोरीको भविष्य हेर्नुपर्छ, छोराछोरीले हाँसी मजा गरेर नि हामीले सन्चो हुँदा काम गर्नुपर्छ, खानुपर्छ, राम्रो गरेर हिँड्नुपर्छ, यस्तै हो बाबै, कुनै दुःख मुनो मान्नु हुँदैन, छोराछोरीदेखि अब छोराछोरीले त गर्नु पऱ्यो, व्यवहार धान्नु पऱ्यो, हामीको अब यस्तै अब घर खेती गर्न थाल्यौँ, पढेको छैनौँ हामी, गुन्या छैनौँ, अब यस्तै हानेर बसिहाल्छौँ त, अब उनीहरू पढेको मान्छे यसरी बसेर हुन्छ, जाहिर खानु पऱ्यो, कतै केही हो, अब यस्तै हो आजलाई, त्यही हो बाबै, यस्तै हो, दुःख सुख गर्नुपर्छ, यस्तै हो, दाउरा साउरा घाँस सास गरेर यसो बाख्रा गाई गर्नुपर्छ, गर्नुपर्छ बाबै, के गर्नु, यस्तै त नि दुःख सुख त हो भइहाल्छ नि बाबै, यही हो गाउँघरको, त्यही हो भाइ, दुःख कुरो मान्नु हुँदैन, छोराछोरीको कुरा गर्नु हुँदैन, आफूले दुःख सुख गरेर खाने गर्ने हाँसखेल गर्ने यस्तै यस्तै हो जिन्दगी, भुत्को नि बाटो, हाम्रो कर्कलाको पानी ढर्के पोखी जाने केही छैन, हामीले यो हामीले सबैसँग हाँसखेल गरेर हिँड्ने, आफ्नै दुःख सुख गर्ने खेती किसान त्यति हो, रमाइलो गरेर हिँड्ने अरू केही पनि छैन, हाँस्खेल मरेर लानु केही पनि छैन, गर्न त सन्तोषित हुनु पऱ्यो नि, ज्यानमा मनमा सन्तोक हुनु पऱ्यो, ज्यानमा सन्चो हुनु पऱ्यो, क्याममा खानुपर्छ, काम गरेर 10 दिन थल पर्नुपर्छ, जिन्दगी छ यस्तो, कसरी हाँसखेल गर्नु, मनमा नै हाई हाई हुनु पऱ्यो, ज्यानलाई नै हाई हाई हुनु पऱ्यो, धनलाई नै हाई हाई हुनु पऱ्यो, यो काँक्रा कुकुर हुन्छ केले होला कसो होला भनेर भनौँ, अनि दबाई मुलो खायो भने टेर्दैन, अनि त यस्तो यही भएर ल, आजको भिडियो यति हो, यो सबैले हेरिदिनु होला, यो चाहिँ यो भिडियोको सबैले हेरेर सब्सक्राइब गरिदिनु होला, कसरी बनाउनु होला, बाटो ज्यान कसरी लानु होला, साग खाल्ने ल, यादलाई यति हो आजको, नबोलिकन त नबनाउनु अरे, यसरी नबोलेको त राम्रो हुँदो रहेछ, छोराले अझ खटा छ र राम्रो भयो, राम्रो भिडियो के बनाइकन अनि राम्रो राम्रो सबैले हेरिदिए, ए सबैले हो यो कुरा भनेर गर्दै भएको, शनिबारतिर गएर आउनु पऱ्यो भनेर अहिले हिँड्दै गरेको म, यो शनिबारीमा घरमा यसो जानु पऱ्यो, घरतिर लाग्नु पऱ्यो भनेर,
अनि तल डाँडा खेतीर पनि जानु पर्यो, खेतीर खेतीर जानु पर्यो। खेतीर जानु पर्यो, यसो डुलडाल गर्नु पर्यो, घुम्नु पर्यो भनेर हाँसी मजा गरेर जम्मातिर। यत्रो घाममा यहाँ आउँदैन जाँटो, के को गर्नु? घाम परेपछि यस्तो यी कालो हुन्छ, कालो हुन्छ। लु आइज ठुली माथि, लु त्यो फुरटले लिनु आउनु, म गइहाल्छु, म खेता हिँडेको। यो मैले घाम परेपछि त हुँदै हुँदैन। ठुलै लु छिटो छिटो आऊ, यही मुझे कस्तो बिट मारे त्यही ठुक्कै जान्छ। सल्लेबारीमा आएको, सल्लेबारीमा आएर अहिले यहाँ यहाँ भनेर ठुल दाजुबाट आएको, ठुल दाजुले आनेर यहाँ यहाँ आनेर चित्रको बिट मार्नु भने यहाँ बिट मार्नु पऱ्यो। जान्दै जान्दैन यत्रो, हेर न लो, हेर न भनेर ठुल दाजु अब बिट मारिदिन्छु, तिमी चित्र मालिङ्गा फुटाऊ, मालिङ्गा फुटाएर आनेर सबै कुरो भन भनेको, मैले त्यही भन्दैछु त म, अनि हेर न गरिदिइहाल्छु नि म राम्रोसितले, बिट मारिदिन्छु म, यो मालिङ्गा फुटाउ गर भनेर फुटाइ दाजु भर गरौँ भने क्या, जान्दै जान्दैन अनि भाइ, यही हो क्या, नजाने पछि यस्तो हुन्छ क्या, उल्टो सुल्टो गरेर तिमीले त हेर न बिट मारेको कस्तो गरेर, राम्रै भन हेर न त्यस्तो गरेको अनि भनेर त्यो त्योभन्दा चाहिँ हेर राम्रोसितले अब आजको यो भिडियोको तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। त्यही त आज हामीले चित्र बनाउनलाई, चित्रको बिट मार्नलाई आएको, चित्रको बिट मार्छौँ, यहाँ मालिङ्गा फुटाउँदैछौँ दाजु भाइ भर। खोल्दै लु चित्र, चित्रको बिट मारिदिए अब अनि टाकाटुका भन बोलाउनु पर्ला, लु अब म बनाउँदैछु भाइ, अब काटकुट गर्छु म बनाउँछु होइन, यता हेर न यता, त्यही भन्दा क्या अब यो अब सकिहाल्यो, यता जान्दै जान्ने क्या भाइ, मैले अनि यस्तो भएर भन्छ दाजु, लौ लौ अब यो अरू अब काट्न राम्ररी काटेर मिलाएर काट, अब अर्को बनाउनेवाला चाहिँ म ऊ गर्छु, अब जाने अब यस्तो भाइ, यता फर्केर बोलाउनु, यता फर्केर त्यही त भनेर हेर न अनि म गर्दैछु त नि, ल यही हो क्या अब दुई भाइले जसरी भयो नि गरौँ नि, अब होइन मैले त जान्दै नजानेर हेर हुँदै भन क्या, अनि तिम्रो मात्रै आउन जान्छु, जाँदै जाने नै भाइ, मैले त हेर न यस्तो जान्छु, अनि अब चाहिँ मैले जाने क्या भाइ, अब चाहिँ होइन ल है, म त अब यही जति बिट मार्दिएँ, अब म खेतीर लागि है दाइ, अब यसो गरेर म बसेर भन, त्यही त ढिलो अब तिमीलाई पनि अब भनेर म अहिले दाजुबाट भनेर म आएको, त्यही त म त हिजै बिट मारिसकेको होला नि दाइले भनेर भनेर आएको, मारेको नि त अनि मैले मार्दिएँ, सक्न सकिनँ है भाइ, मैले जान्दै जान्न क्या, अब चाहिँ सिकेँ मैले, ल ल ल हाम्रो नातिले डोकुम हुँदैछ, नातिले डोकुम भनेको यति यति राम्रो गरेर बनाएका छन् भनेर यहाँ ठुलो मामाको आएर हाम्रो माथि नातिले आएर बनेको ल है नाति, अब यो डोको बुनेर मामा साथी ज्याला लिएर कसेर ल्याऊ है, भन न भन भन न भन, म कसेर हजार पठाइ, ए नाति दिनभरि काम गरेपछि खाजा पनि मजाले खानुपर्छ, भात पनि खानुपर्छ, अनि र पैसा पनि ज्याला पनि कसेर लिनुपर्छ है नाति, पर्छ पर्छ, ठुलो मामको आएर डोको बुन्दिएर छन् माथि, के को भन्छ तिम्रो आमा नाम बिर्सेँ मैले, मखमली होइन के अरे, सन्तोषको भाइ हो, सन्तोषको भाइ कान्छु आएको छन् भनेर म यहाँ डोको बुन्न थालेको छन् भनेर मैले यहाँनिर मा ठुलो मामाको डोको बुन्दो रहेछन् भनेर मैले यसेर ज्याला चाहिँ लिनुपर्छ भनेर, ज्याला लियो भनेदेखि त्यो डोको राम्रो हुन्छ, खप्छ पनि, बोली पनि हुन्छ, त्यो ज्याला दिएको छैन भने अर्काको हातमा रुवा छ भने त्यो डोको छिटै जान्छ भनेर मैले हँसाइलो पनि गर्छु सबैलाई भन्छु,